आज 9 दिनको दिन मिथ्या दृष्टिलाई कसरी हटाउने भन्ने बारेबाट देशना गर्दै जान्छु। र योगीहरूले आजसम्म सुन्दै आएको देशना अनुसारले गर्दाखेरि मिथ्या दृष्टि कसरी हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा भयो नि, थाहा भयो होइन? मिथ्या दृष्टि, अब त्यो मिथ्या दृष्टिलाई कसरी हटाउने? मिथ्या दृष्टिलाई कसरी हटाउने भन्ने बारेमा त्यसलाई विशेष गरी भन्दै जान्छु। र अहिले यो शरीरमा राम्रो प्रकारले ज्ञानले हेर्ने भने शिरदेखि पाउसम्म यो पञ्चस्कन्धदेखि बढ्दा केही पनि छैन। मिथ्या दृष्टि पनि कहाँ हुन्छ भन्दा यही खण्डमै हुन्छ मिथ्या दृष्टि पनि। अनि सम्मादिट्ठी पनि कहाँ गराउने हो त भन्दा यही खण्डमै गराउने हो सम्मादिट्ठी पनि। तर यो खण्डलाई गल्ती अनुसारले लिएको छ भने मिथ्या दृष्टि हुन्छ, बुझ्नु हो नि? गल्ती लिएको छ भने के हुन्छ? सही लिने बित्तिकै सम्मादिट्ठी। अब यसलाई सही लिनको लागि सही नबुझी हुन्छ त विशेष तपाईँ हामीले बुझ्न पर्ने पनि यही पञ्चखण्ड मात्रै हो। र यो खण्डलाई यथार्थ बुझ्नको लागि तपाईँ हामीले पहिला आयतनलाई पनि जान्नु पर्दछ। केलाई जान्नुपर्छ? आयतनलाई पनि जान्नु पर्दछ। आयतनमा हेर्ने भनेदेखि जम्मै आयतन 12 आयतन छन्। आयतन कति छन्? आयतन 12 वटा हुन्। र 12 वटा आयतनमा अहिले यो तपाईँ हाम्रो शरीरमा प्रष्ट भइएका 6 आयतन छन्। बाहिर 6 आयतन, भित्री आयतन 6 वटा, बाहिरी आयतन 6 वटा। जस्तै भित्री आयतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले अब यो शरीरमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन। र यो भित्री आयतनमा बाहिरी आयतनसँग सम्बन्ध भएर मात्र अहिले यिनी पञ्चखण्डहरू उत्पन्न हुन्छन्। आयतन सम्बन्ध नभइकन खण्ड उत्पत्ति हुँदैन। त्यसो हो त आँखामा सम्बन्ध हुनको लागि के चाहिन्छ त भन्दा रूप। आँखामा ठोक्किन सक्ने रूप मात्रै छ। आँखामा शब्द ठोक्किँदैन, गन्ध ठोक्किँदैन, आँखामा ठोक्किने रूप। र कानमा ठोक्किने शब्द छ, कानमा शब्द मात्रै ठोक्किन सक्छ, शब्द बाहेक आवाज बाहेक अरू ठोक्किन सक्ने कानमा छैन। कुनै वस्तुहरू कानमा ठोक्किँदैन, कानमा ठोक्किने सिर्फ शब्द मात्रै हो, बुझ्नुभयो नि? भन्दाखेरि कान भन्ने पनि के हो त भन्दा जुन शब्द ठोक्किने ठाउँलाई कान भनिन्छ। अहिले यो हामीले त अब यो देखेको यसलाई कान भनिन्छ नि, होइन? यो काय हो, यो के हो? काय हो। हामीले कान भने तापनि वास्तवमा यो काय हो। कानमा त शब्द मात्रै ठोकिन्छ, यसमा यो छालामा शब्द ठोकिन्छ त, अहिले यसमा चाहिँ के ठोकिन्छ? खड्ब के ठोकिन्छ? यसमा सारो ठोकिन्छ, गिलो ठोकिन्छ, चिसो ठोकिन्छ, तातो ठोकिन्छ, घुचाड्ने स्वभाव अडाउने स्वभाव ठोकिन्छ। फड्ब धातु, पृथ्वी तेज वायु, पृथ्वी तेज वायु हो यसलाई फड्ब धातु भनिन्छ। र जुन कानको प्रसाद रूपमा ठोक्किन सक्ने शब्द मात्रै छ शब्द, नाकमा ठोक्किने गन्ध, भनेपछि गन्ध ठोक्किने ठाउँ जो त्यो नाक हो। देखिएको यो आकार चाहिँ काय हो, देखिएको यो आकार चाहिँ जुन गन्ध ठोक्किने ठाउँ चाहिँ के हो? नाक। नाकमा गन्ध मात्रै ठोक्किन सक्छ, अरू ठोकिन सक्दैन। जिब्रोमा रस मात्रै ठोकिन्छ, जिब्रोमा के ठोकिन्छ? रस ठोक्किने ठाउँ, जस्तै गुलियो, तितो, पिरो, टर्रो, अमिलो जो थाहा पाउँछ
हो त्यो रस ठोक्किने ठाउँले मात्र थाहा पाउँछ। यो सिँगै देखिएको चाहिँ हो काय हो, यो के हो रस गरेर ठोक्किने चाहिँ जिब्रो। त्यसो त जिब्रामा ठोकिने रस, कायमा ठोकिने फर्ब, मनमा ठोकिने चाहिँ धम्म, मनमा ठोकिने चाहिँ धम्म। भने बाहिरी आयतन छवटा, भित्री आयतन छवटा। यी आयतनको कारण जुड्दाखेरि बल्ल यिनी पञ्चस्कन्धहरू उत्पत्ति भएर आउँछन्। कारण नजुटिकन यत्तिकै यिनी खन्द नाम खन्दहरू उत्पत्ति हुँदैनन्, हुन्छन् त। जस्तै यहाँ अब चक्षु आँखा भयो, आँखामा रूप आरोहण ठोकियो, ठोकिएकालाई फस भनिन्छ। आँखामा रूप ठोकियो भन्ने बित्तिकै आँखा र रूप जब यसरी जुटेको अवस्थामा बल्ल यहाँ देख्ने मन हुन्छ, के मन हुन्छ, देख्ने मन हुन्छ। देख्ने मनमा पनि पञ्चखण्ड उत्पत्ति भएको हुन्छ। देख्ने मन भन्ने बित्तिकै देख्नेमा पञ्चखण्ड उत्पत्ति भएरै देखेको हुन्छ। जब यहाँ चक्खायतन आँखा र रूप आरमण यिनी दुईटा ठोक्किने बित्तिकै यहाँ देख्ने झलक उत्पत्ति भयो। त्यो देख्नेमा रूपखण्ड एउटो छ, नामखण्ड चारवटा छन्। रूपखण्ड नामखण्ड चारवटा, जम्मै खण्ड कतिवटा भए, पाँचवटा। र जस्तै ती दुईटा ठोक्केको क्षणिकमा काय जतनमा दुईटा ठोकेको क्षणिकमा यहाँ देख्ने रूपखण्ड उत्पत्ति भयो। त्यो रूपखण्डको आडमा नामखण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड भनेर नामखण्ड चारवटा। र देख्ने बित्तिकै राम्रो नराम्रो भन्नेतिर नजाँदैको क्षणिकमा, देखेको क्षणिकमा उपेक्षा मात्रै छ। राम्रोतिर पनि गएको छैन, नराम्रोतिर पनि गएको छैन, देखेको क्षणिकमा उपेक्षा मात्रै हो। त्यसो हुँदा आँखामा उत्पत्ति हुने वेदनामा चाहिँ उपेक्षा वेदना मात्रै हुन्छ, भन्नुभयो नि। वेदना खण्ड अनि देखेकोलाई सम्झिने संज्ञा खण्ड, देख्नलाई जुटाएर उपकार गरिदिने संस्कार खण्ड, देखेकोलाई सेतो रातो हरियो कालो भनेर जान्ने विज्ञान खण्ड, फलानो फलानी भनेर जान्ने अरू हो कि विज्ञान खण्ड हो। त्यसो भए यी नामखण्ड चारवटा पनि आपसिया भएको हो त, यो पनि दुई कारण जुटेर मात्र भएको। रूपमा कति कारण जुटेर भएको, पृथ्वी कर्म चित्त ऋतु आहार। रूप हुनलाई कारण यिनी चारवटा, रूपका कारण कतिवटा, चारवटा। नामका कारण दुईटा, नामका कारण दुईटा, नामका कारण दुईटा। त मलाई छोटकरीमा भनेको, जस्तै आँखा र रूप आरोहण दुईटा जुट्दाखेरि देख्ने नामखण्ड चारवटा उत्पत्ति हुन्छ। त्यसो त आँखा र यिनी रूप आरोहण यीलाई चाहिँ के भनिन्छ भन्दा प्रतित्य भनिन्छ। आँखा र जो ठोकिने रूप आरोहण चाहिँ प्रतित्य हो, के हो, ती ठोकिएर यहाँ देख्ने मन उत्पत्ति भएकोलाई चाहिँ समुत्पात, देख्ने मन उत्पत्ति भएकोलाई चाहिँ के भनिन्छ, देख्दाखेरि नै प्रतित्य समुत्पात यिनी दुइटै आइपुगेको हुन्छ। आँखा र रूप दुईटा यिनी प्रतित्य, यी दुई कारणले उत्पत्ति भइएको नामखण्ड चारवटा चाहिँ समुत्पात। देख्ने बित्तिकै देख्ने उत्पत्ति भएको अरू हो कि प्रतित्य समुत्पात हो। योगीहरू प्रतित्य समुत्पात बुझ्नुपर्छ, प्रतित्य समुत्पात बुझ्नुपर्छ भनेको यो शरीरको प्रतित्य समुत्पातलाई भनेको, भन्नुभयो नि। प्रतित्य समुत्पात राम्रो गरी यसलाई बुझ्यो भनेदेखि बल्ल तपाईँ हामीमा हेतु पचय परिगह सम्माधि भएर आउँछ। नाम रूपलाई राम्रो गरी जान्दाखेरि नाम रूप परिगह सम्माधि हुन्छ। प्रतित्य समुत्पातलाई राम्रो गरी बुझ्यो भने हेतु पचय परिगह सम्माधि। जब प्रतित्य समुत्पातबाट जो उत्पत्ति भइरहेको स्वभावको लक्षणलाई, त्यसको अनित्य दुःख अनात्म भएको लक्षणलाई देखिएको चाहिँ विपसना ज्ञान दर्शन सम्माधि, बुझ्नुभयो नि। र अब तपाईँ हामीले जान्नपर्ने यो पञ्चखण्डलाई, यो पञ्चखण्डको प्रतित्य समुत्पादलाई,
अनि जो पतिता सम्वादबाट उत्पत्ति भएको पञ्चखण्डको विषय होला है, उसको काम के हो भन्दा भन्ने, उसको काम के हो त्यो विषय होला। राम्रो गरी देखियो भनेदेखि विपसनामा आइयो, त्यतिखेर विपसना ज्ञान दर्शन समाधि भयो। जब त्यो बन्ने बिग्रिनेलाई हेर्दै गएर त्यसको अन्तिममा पुगेको चाहिँ बल्ल त्यो चाहिँ लोकोत्तर समाधि हुन्छ, लोकोत्तर मग्ग फल समाधि। र विशेष गरी तपाईँ हामी यो नाम रूप परिग्रह समाधिबाट सुरु गर्दै गइन्छ। नाम रूपलाई ध्यान बस्ने योगीहरूमा यो अनिवार्य जान्न पर्ने कुरा, नजानी नहुने कुरा। किन नजानी हुँदैन भन्दाखेरि, जानिएन भने ध्यान बस्दा बस्दै नै मिथ्या दृष्टि आइदिन्छ। जब यो खण्डमा उसको स्वभावहरू बताउन थाल्छ, खण्डमा स्वभावहरू बताउन थाल्छ, पृथ्वीको स्वभाव, आपको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव, दुख्ने बोल्ने चिलाउने भारी हल्का सिल्का हान्ने, रूपले रूपको स्वभाव, मनले मनको स्वभाव, ती स्वभावहरू हेर्दाखेरि आफूले यो नाम रूपलाई पनि राम्रो गरी जानिएको छैन, कारण कार्यलाई पनि राम्रो गरी बुझेको छैन भनेदेखि उत्पत्ति भएको स्वभावमा के हुन जान्छ भन्दा, म, मेरो, मैले, मलाई, मिथ्या दृष्टिहरू सबै लहर लाएर आउँछ। मिथ्या दृष्टि आउने बित्तिकै सम्मादिठीले जग्गा पायो त, सम्मादिठीले जग्गा पाउन सक्दैनौ। त्यस कारणले तपाईँ हामीमा यो ध्यान भावना आचरण गर्दाखेरि मिथ्या दृष्टि आएर बाधा पार्न नसक्नको लागि यिनी पहिल्यै जान्न परिरहेको हुन्छ। र अहिले मैले हिजोदेखि अस्तिदेखि भन्दै आएको थिएँ, रूपको काम सिर्फ बन्ने र बिग्रिने मात्रै हो, त्यसको अरू काम छैन। रूप भनेको नै नयाँ नयाँ उत्पत्ति भइरहेको नै रूप, योगीहरू बुझ्नुभयो नि, त्यो बिर्सिनु भएको छैन नि। अहिले यहाँ यसो छोइदेखेर यहाँ चिसो स्वभाव उत्पत्ति भयो, यो रूप हो। अनि यदि तातो ठोकिँदा तातो स्वभाव उत्पत्ति भयो, रूप हो। चिलाएको उत्पत्ति भयो, रूप। दुखेको उत्पत्ति भयो, जे उत्पत्ति होस् उत्पत्ति भयो जाँ त्यो रूप। उत्पत्ति भएकालाई गएर अनुभूति गर्ने बल्ल वेदना हो, दुःखले सुखले उपेक्षाले अनुभूति गर्ने वेदना हुँदाखेरि जुन अनुभूति गर्ने स्वभाव उत्पत्ति भइरहेछ भने वेदना भइरहेको छ। योगीहरू त्यो बुझ्नु, दुःख भयो भने पनि त्यो दुःखलाई कसले अनुभूति गरेको छ भन्दा वेदनाले, दुःख वेदना। त्यो अनुभूतिमा पनि म भन्ने छैन, मेरो भन्ने छैन, मैले मलाई भन्ने छैन, आफू मदेखि त्यो अलग्गै भएर देख्न सक्नुपर्छ। योगीहरू बुझ्नुभयो नि, मदेखि मेरोदेखि अलग्गै भएर, मलाई भन्नेदेखि अलग्गै भएर देख्न सक्नुपर्छ। त्यो अनुभूति गरिरहेको वेदना हो, आफूसँग केही मतलब छैन। केही मतलब छ त, यदि त्यसमा गएर मतलब सम्बन्ध हुन पुग्यो भनेदेखि तानिन्छ नि त, मबाट तानिन्छ, म भनेर लिएर तानिन्छ। तानिने बित्तिकै मिथ्या दृष्टि आउँछ। मध्यम मार्ग भनेको, मध्यम बाटो भनेको, कतै छेउ नलागिकन अटल भएर मध्यममा अडिने बाटो हो। मिथ्या दृष्टितिर ढल्किन पनि हुन्न, तृष्णातिर ढल्किन पनि हुँदैन। त्यसो त दुख्यो भनेर अयाने के न दुख भन्ने खाले त्यतापट्टि पनि तानिएन हुँदैन। दुख्यो उसको काम हो नि त, त्यो आफ्नो काम हो त, आफ्नो काम होइन, उसको काम हो। अनि दुखेमा पनि उत्पत्ति भएको रूप खण्ड, त्यसलाई अनुभूति गरेको वेदना खण्ड हो। त्यो दुखेको कसले सम्झेको छ त भन्दा संज्ञाले, आफूसँग केही मतलब छैन। अनि एउटो दुखेर एउटो दुखाइ, झट झट टन टन टन, एक दुखेर एक दुखाइ, नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार हो। अनि दुखेछ भनेर जान्ने विज्ञान भने उसको काम उसले गरिराखेको छ, बुझ्नुभयो नि, उसको काम उसले गरिराखेको छ, उसको उत्पत्ति विनाश उसले गरिराखेको छ। आफू गएर म, मलाई, मैलाई नै दुख हो भनेर त्यसरी गएर लिन पुग्यो र तान्ने नगइयो भने मिथ्या दृष्टि हुन्छ। उसमा नमुचिकन अलग्गै आफूसँग केही मतलब नभए बस्यो भने चाहिँ मिथ्या दृष्टि हुन पाएन। यो दुखेमा पञ्चखण्ड उत्पत्ति भएको, वास्तवमा दुख हो भनेको पनि एउटो प्रज्ञप्ति मात्रै हो। दुख्यो भनेको पनि एउटा के हो,
सही परमार्थमा त पञ्चखण्ड उत्पत्ति विनाश मात्रै छ। परमार्थमा त के छ? पञ्चखण्ड हो, त्यही पनि उत्पत्ति विनाश मात्रै छ। हो त्यो उत्पत्ति विनाश मात्रै भएकालाई अलग्गै भएर अछट्टै भएर हेर्न प्रयास गर्नु पर्यो। त्यसरी नै हेर्दै हुनुहुन्छ होला नि योगीहरू, हेर्नु भएको छ। र दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो, घुच्याड्ने, अडाउने, सिल्का हान्ने, बरबर फरफर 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 हुने, अनेक प्रकारका, कोही बेलामा यसो अलिकति ढालाइट भयो जस्तो झर झर पनि हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। अब त्यो बेलामा चित्त मध्यममा अडिएन भने उसले डराउन पुग्छ, ला मलाई के भएको यस्तो, हेर्नुहोस् है, डरायो भन्ने बित्तिकै मलाई के भयो यस्तो, मबाट तानियो कि तानिएन, मबाट तान्नै जान्छ, केही मतलब नभए चाहिँ अलग्गै हेर्दैन। अझ मगो स्याहारहरूले त एउटा के भन्नुभएको छ भने, एउटा रुखको पत्ता हावा लाग्यो भने हल्लिराखेको हुन्छ, त्यो हल्लिराखेको पत्ता हेर्ने भने त्यो उसको काम उसले गरिरहेको छ नि, आफूसँग केही मतलब छ त? केही मतलब छैन नि, पत्ता हो। त्यसै माथि पनि आफ्नो घरको रुख नभइदिउँ अरे अझै पनि है मगो स्याहारहरूले, आफ्नो घरको आफ्नो घरमा रोपेको रुख भने ला पत्ता झर्छ होला, पत्ता झरे भने रित्तै हुन्छ कि उहाँ ला भन्नेतिर गए जान्छ अरे, अर्कैको रुख होस् काम नलाग्ने, काम नलाग्ने रुख ए पत्ता झर्छ कि भन्ने पनि चिन्ता छ त। अब हावा लागेर पत्ता हल्लिरहेछ भने उसको काम हो नि, हल्लिएको छ, आफूसँग केही मतलब छ? चाहे झरोस् कि चाहे नझरोस् कि, पत्ता जेसुकै होस् न, केही मतलब छैन। हो त्यस्तै जस्तो परतु युवा दठभम, भगवान्ले परतु युवा दठभम पराई जस्तो बनाएर हेरिदिनु भन्नुभएको छ मगो स्याहारले, त्यो परतु युवा दठभमलाई एउटा रुखको पत्ता हल्लेको उपमाले, आफ्नो घरको पनि होइन अरे, हल्लिरहेछ भने आफू हेर्ने व्यक्तिलाई केही मतलब नभए चाहिँ, जो यहाँ शरीरमा जे जे स्वभावहरू बताइरहेको छ त्यही केही मतलब नभए चाहिँ त्यसदेखि अलग्गै भएर हेर्नु, अलग्गै हुन सक्यो भने केही मतलब छ त? मुच्छिँदाखेरि त्यही मुच्छेभित्रबाट यो दृष्टि आउँछ नि त, अलग्गै हुन सक्ने बित्तिकै दृष्टि आउँदैन, हो त्यो ज्ञानलाई अलग्गै बनाउनु। त्यही भएर यो ठाउँमा सम्मादिट्ठि सम्मा सङ्कल्प बहुत जरुरत छ। सम्मा सङ्कल्प प्रज्ञप्ति नमुच्छिकिन, परमार्थलाई मात्रै हेर्नमा पुर्याइदिइराख्ने काम सम्मा सङ्कल्पको काम, हेर्ने व्यक्तिले प्रज्ञप्तिलाई होइन नि त परमार्थलाई, केलाई हेर्ने हो? परमार्थलाई हेर्ने हो। जस्तै कि अब परमार्थलाई हेर्ने भन्दाखेरि योगीहरू सबैले आँखा खुल्ला राख्नुभएको छ नि, अहिले अब यहाँ छोइयो, छोइएदाखेरि एउटा स्वभाव उत्पत्ति भयो। अब योगीहरूले हेर्न पर्दाखेरि आएर ठोक्केको यो प्रज्ञप्ति कटौरालाई पनि हेर्ने होइन, ठोक्केको यो कटौरा आएर ठोक्केको पनि होइन, के ठोक्केको छ त भन्दा यसको चिसो स्वभाव ठोक्केको हुन्छ, कि त यो सारो स्वभाव ठोक्केको हुन्छ, कि त यो गिलो स्वभाव ठोकिन्छ, कि तातो स्वभाव ठोकिन्छ, एउटा स्वभाव परमार्थ स्वभाव मात्र ठोकेको हुन्छ, बुझ्नुभयो नि? हो त्यो परमार्थ स्वभाव ठोकिँदाखेरि जस्तै यहाँ अब चिसो उत्पत्ति भयो, चिसो उत्पत्ति भयो भनेदेखि योगीहरूले यो हातलाई पनि हेर्ने होइन, हातलाई पनि हेर्ने होइन, यो आकारलाई नै हेर्ने होइन, बुझ्नुभयो नि? यता ठोक्किने यो कटौरो भने यो आकारलाई पनि हेर्ने होइन, हातलाई पनि हेर्ने होइन, यी दुईटा ठोकेर उत्पत्ति भइएको स्वभावलाई मात्रै हेर्नुहोस्। हो त्यो स्वभावलाई मात्रै ध्यान दिने भने त्यो स्वभावमा चिसो उत्पत्ति भएको यो रूपखण्ड हो, चिसो रूप के रूप हो भन्दा तेज रूप हो, अनि त्यो चिसोलाई अनुभूति गरेको वेदना खण्ड, चिसोलाई थाहा पाएको सम्झेको संज्ञा खण्ड, त्यो चिसो उत्पत्ति हुनलाई उपकार गरेको संस्कार खण्ड, चिसो जानेको विज्ञान खण्ड। उत्पत्ति भएमै त्यो चिसोमै खण्ड कतिवटा छन्? त्यसमा म भन्ने छैन, मेरो भन्ने छैन, त्यो चिसो उत्पत्ति भयो, पञ्चखण्ड उत्पत्ति भयो, उत्पत्ति हुन्छ विनाश हुन्छ, उसको काम बन्छ बिग्रिन्छ, बन्ने बित्तिकै बिग्रिन्छ,
भन्ने बित्तिकै बिग्रिने स्वभाव छ भने योगीहरूले त्यो त्यसको अनित्यलाई राम्रो गरी जान्ने गरी हेर्न पर्यो त्यो स्वभावलाई। हातलाई हेर्ने भने त हात त प्रज्ञप्ति हो नि, हात त के हो? प्रज्ञप्ति। प्रज्ञप्तिलाई अनित्य हेर्न सकिँदैन। प्रज्ञप्ति त अब हिजो पनि यो हात भनेको थियो, आज पनि छ, भोलि पनि छ, बुझ्नु भयो नि? परमार्थ जो हो क्षण क्षणमै परिवर्तन भइरहेको छ, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। मैले अहिले अस्ति पनि भनेको थिएँ, पुरानो भने केही पनि सबै के हो? नयाँ मात्रै छ, क्षण क्षणमै नयाँ मात्रै छ। मैले घरिघरि उपमा दिइरहेको छु, यहाँ मगोमा त्यहाँ पान छान ठाहा भनेर हेर्ने भने धमिलो खोलो छ कि छैन? देख्नु भएको छ? कहिलेदेखि थियो? पहिलेदेखि थियो। हामीले नजान्दा पनि थियो, हामीले जान्दाखेरिबाट त्यहाँ धमिलो खोलो बगिराखेको देखिराखेको थियो। अहिले पनि धमिलो खोलो छ कि छैन? त्यो धमिलो खोलो त पहिलेदेखि अहिलेसम्म छ, तर पहिलेदेखिको पानी त्यही पानी हो त? त्यो पानी होइन नि। हामी सानामा देखेको पानी अहिलेको भएको पानी त्यही पानी हो? होइन नि, सानाको होइन। हिजोको पानी आज हेर्ने भने त्यही पानी हो? अघिको पानी अहिले हेर्ने भने त्यही पानी हो? नदी सोतो उयो भन्नुभएको छ भगवान्ले, नदी सोतो उयो, बगेको नदी झैँ। जस्तै अब यहाँबाट ध्यान भावनाले हेर्ने व्यक्तिहरूले, जस्तै यो पानी यसरी बगिरहेछ, सिधा हेर्नुहोस्, एकपालि हेर्दा र अर्कोपालि हेर्दा पानी अर्कै हो, बगेर गइरहेछ, नयाँ आइरहेछ, बुझ्नुभयो नि? अब सिधा हेर्नुहोस्, जाने गइरहेछ, आउने आइरहेको छ, तर त्यो खोलो त सुकेको छैन, पोहोर पनि थियो, पहिला पनि थियो, अहिले पनि छ, बुझ्नुभयो नि? त्यस्तै यो शरीर पनि खोलो जस्तो, स्वभाव धर्म पानी जस्तो, यो खोलो जस्तो भन्ने कुरा प्रज्ञाश्री भन्थे भन्ने त मलाई पोहोर परार पनि भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? पहिला पनि भन्नुहुन्थ्यो, अहिले पनि भन्दै हुनुहुन्छ। तर जुन प्रज्ञाश्री भन्थे भन्दै हुनुहुन्छ भने यो प्रज्ञप्ति त पहिल्यैदेखि थियो, अहिले पनि छ, तर जुन यसमा भइएको नाम र रूपको स्वभाव त्यही नै हो त? पोहोरको अहिले छ, हिजोको आज पनि, अहिले बोल्दा र फेरि बोल्दाको पनि मिल्दैन, एउटा शब्द र अर्को शब्द बोल्दाखेरि पनि मिल्दैन, सबै नयाँ मात्रै छ, भन्नुभयो नि? अहिले यहाँ शरीरमा, मनमा, तपाईँ हामीमा जति उत्पत्ति हुँदै जान्छ सबै नयाँ मात्रै हो, जति उत्पत्ति हुन्छ नयाँ मात्रै हो। अब यहाँ उत्पत्ति हुने त बोलीले पुग्दैन, धेरै प्रकारको हुन्छ नि शरीरमा, भए जति यहाँ मुखले भन्न सकिन्छ, चिसो तातो झमझमाउने सिल्काने बाहुडिने अनेक दुख्ने कता के हुने अनेक प्रकारको भइरहेको हुन्छ, भारी जस्तो, लट्ठ परे जस्तो, के जस्तो, मन पनि एउटो मन एउटो मन एउटो मन, एउटो सोचाइ एउटो सोचाइ, कति घरि के सोचिन्छ, घरि के हुन्छ मनमा, मनमा पनि अनेक प्रकारको भइरहेछ, रूपमा पनि अनेक प्रकारको भइरहेको छ, बुझ्नुभयो नि? तर अघि हुँदै गरेको अहिले होइन, त्यो छैन, भयो त्यो सकिगयो, फेरि नयाँ भइरहेछ, सकिगयो, नयाँ भइरहेछ, सकिगयो। अब अघि पिर लागेको थियो भने अहिले त्यो पिर छ त? अघि खुसी भएको थियो भने अहिले त्यो खुसी छ त? त्यस्तै यो मन पनि उत्तिखेर बिग्रिरहेको छ, अघिको मन अहिले छैन, अहिलेको मन नयाँ हो भने पहिलाको मन र अहिलेको मन त झन् कता हो कता टाढा भयो नि। अघि यो भन्छु भनेर सोचेको मन भनिसक्दा त्यो सोचेको मन छैन, अर्को भन्न सोचिरहेको मन उत्पत्ति भइरहेको छ, बुझ्नुभयो नि? मैले एउटो भन्दैछु भने जस्तै कि बुद्धम शरणम गच्छामि, बुद्ध भन्नलाई लिएको मन, बुद्ध भनिसक्दा त्यो छैन, धम भन्दाखेरि अर्को मन उत्पत्ति भएर धम भन्नमा उपकार गरिरहेको छ भने बुद्धम शरणम गच्छामि भन्नेमा कतिवटा मन यहाँ बदली भइसकेका हुन्छन् भन्दा क्षण क्षणमा यो मन पनि नयाँ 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 उत्पत्ति भइरहेको छ भने तपाईँ हामीमा पुरानो केही पनि छैन,
नयाँ नयाँ उत्पत्ति भइरहेछ। हो यो नयाँ नयाँ बारम्बार उत्पत्ति भइरहेकोलाई ज्ञानले नजान्दाखेरि आफू के हुन पुगिन्छ भन्दा हिजोको पनि म, अस्तिको पनि म, पोहोरको पनि म, परारको पनि म, सानाको पनि म, अहिले ठुलाको पनि म, पछि बुढो हुँदा पनि म। मिथ्या दृष्टि के हो? मिथ्या दृष्टि। मलाई हिजो यस्तो भएको नि, मलाई त्यो हिजो यस्तो भएको भन्ने कुरा तपाईँ हामीले गरिन्छ, तर हिजो यस्तो भएको भने त्यो भएको आज छ? त्यो सकियो नि, अनि त्यसमा म छ र? त्यसमा म भन्ने नै छैन। ऊ भयो, बिग्रियो, पाहुना आयो गयो, तर आज आएर मलाई यस्तो भएको। यदि हिजो मलाई त्यस्तो भएको थियो भन्दा त्यो मलाई बिग्रिँदाखेरि त आफू पनि भ्याइन पर्थ्यो नि। योगीहरू बुझ्नु भएको छ? त्यसो हुँदा जति भएको छ नयाँ मात्रै भएको छ। योगीहरू चाहिँ कतै नहल्लिकन, मनलाई कतै अतीततिर पनि नढल्काइकन, अनागततिर पनि नदगुराइकन, बुझ्नुभयो नि? अतीततिर भइसकेकालाई पनि यो मनले फेरि पन्ना नपल्टाउने, भइसकेकोलाई भयो सक्यो, हुनेवाला भएकै छैन, यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो पनि योगीहरू त्यता नगइकन। कहिलेकाहीँ त अब योगीहरू यो मन लोभी त हो, मन के हो? ध्यान बस्न धेरै कहाँ छ, कहाँ अलिकति बस्दैमा मैले त अहिले ज्ञान पाइहाल्न पाएदेखि त ज्ञान पाउन पा, हेर्नुहोस् है, कोसिस गर्न कहाँ छ, कहाँ पहिले कल्पनामा, आखिर साँच्चै ध्यान गर्दै हुनुहुन्छ कि भनेको त ज्ञान पाउन पा कल्पना पो बगिराख्नु भएको हुन्छ। योगीहरू हुन्छ कि हुन्न? अब अरू चाहिँ धेरै लामो होइन, म चाहिँ एकैछिनमै ज्ञान पाइहाल्न पा, अझ ज्ञानमा पनि अझ शक्तिशाली खाले इत्यादि, लोभ त हो यो मनमा, ध्यान बस्दै लोभ बढाइरहेको हुन्छ, कहिलेकाहीँ हुन्छ कि हुन्न? त्यही भएर यो मन अतीत नान्न गमेय न पटी कङ्खे अनागतम पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति असम हिरम असम कुप्पम तम विद्वा मनु ब्रुहये भनेर भगवान्ले देवलोकमा देवतालाई देशना गर्दा गर्दै, अनि ज्ञान कमजोर भएका देवतालाई फेरि त्यताबाट भनिदिनु पर्थ्यो। देवलोकमा भगवान्ले अभिधर्म देशना गर्नुभएको, अनि देवताको ज्ञान त अब तेजिलो ज्ञान हुँदाखेरि अभिधर्म देशना सिधै देशना गर्दाखेरि देवताहरूले बुझ्छन्, तर कोही कोही देवता अलिकति कमजोर खाले पनि हुन्छन्, ज्ञान कमजोर होला देवता पनि हुन्छन्, अनि ती देवताहरूले ज्ञान कमजोर भएका देवताले त्यो अभिधर्म बुझ्न सक्दैनन्, अनि तिनीहरूले नबुझ्ने भए अब उनीहरूलाई पनि त बुझाउनु पर्यो भनेर भगवान्ले देवलोकमा अभिधर्म देशना गर्दा गर्दै बीचबीचमा सूत्र देशना गरिदिनुहुन्थ्यो, भद्रेको रथ सूत्र उहाँ भन्ने देशना जति सबै देवलोकमा गर्नुभएको। अहिले यो अघि भनेको पाली भद्रेको रथ सूत्रको, अतीत नान नगमेय न पटि कङ्खे अनागतम, अब नबुझ्ने देवताले अब सुन्दैछन्, अ के भन्नुभयो, मैले त बुझ्न सकिनँ, मैले बुझ्न सकिनँ भनेर कोही सोचाइमा बगेका हुन्छन् नि, मैले बुझ्न सकिनँ, खोइ कसरी बुझिन्छ होला, सानामा पढिएन साह्रै, अहिले आएर खोइ बुझिन्न होला, हेर्नुहोस् है, सुन्दा सुन्दै मन तानिन्छ नि कहिले काहीँ, तमोरको त तानिन्न होला नि, तानिन्छ कहिले काहीँ, सुन्दा सुन्दै मन तानिन्छ। त्यही भएर अतीतम ना नगमेय, अतीततिर पनि नफर्किनु, अतीतमा अब जो पहिला जति पढ्यो पढ्यो त्यति, यो विपस्सनालाई धेरै पढिराख्न पनि पर्दैन, बाटो जाने भाउ बाटो जाने भाउ हिँड्न चाहिँ पर्छ, हिँड्न चाहिँ पर्छ, अल्छी गर्न हुन्न, बाटो देखियो र अल्छी नगरिकन हिँड्यो भने त एक दिन पुगिन्छ कि पुगिन्न? अल्छी नगरिकन हिँड्यो भने त पुगिन्छ, ए बाटो मैले जाने नि भनेर, बाटो जाने मात्रै भनेर बसेर गफ मात्रै मारेर चाहिँ पुगिन्छ? बाटो जान्नु पनि पर्यो, हिँड्न पनि पर्यो, धेरै पढिराख्न पर्दैन। त्यस कारणले
म त धेरै पनि पढिन, नेपाली पनि खास पढिन, कसैलाई बर्मा पनि खास पढिन, पढा लेख नहुँदाखेरि हाम्रो ज्ञानले भेट्दैन, त्यसो हुन्छ नि। कतिपयलाई चाहिँ ए धेरै पढेकाले त छिट्टो बुझ्छन् भन्ने सम्झेका हुन्छन्। कत्रा कत्रा विद्वान भनाउँदा व्यक्तिहरूले पनि यो धर्मलाई अझै सुन्नै नखोज्ने कति छन्। कोही लुकी लुकी सुनेर पनि राम्रो बुझ्नै नसक्ने कति छन्। कोही लुकी लुकी सुनेर अनि उनीहरूले भन्नेमा लगाएर मिसाएर थप थाप बनाएर अनि बाहिर फिजार्ने पनि छन्। भगवान बुद्धले भन्नुभएको बाणीलाई बुद्धको नाम नपारिकन नि त्यस्ता पनि तमल त सिधै छन् भन्नुभयो त कहाँ देख्नुभएको छ र मौगौमा छन्। र हिजो आज चाहिँ खुसुक्क सुन्नलाई सजिलो, भगवान्को पालामा पो खुसुक्क सुन्नलाई अप्ठ्यारो थियो र भगवान्ले अब बिहारमा देशना गर्नुभएको छ भने सबै परिषदका पछाडिपट्टि गएर लुकेर अलिकति अँधेरो भएको ठाउँमा बसेर भगवान्ले देख्नुहुन्छ भनेर नि त। भगवान्लाई अँधेरो र उज्यालो केही मतलब छ त? भगवान्ले यो चक्रवालमा नदेखिने केही चिज छ? त्यस्ता त्यतिखेर थियो, लुकेर मलाई त देख्नुभएको छैन भनेर खुसुक्क सुन्थे। अनि त्यहाँबाट सुनेर अनि देशना भ्याइयो भन्ने बित्तिकै अरू नजाँदै उनीहरू पहिल्यै उनीहरूको गुप्ती बाटोबाट गइजान्थे। अनि गएर चाहिँ उनीहरूका समूहमा गएर तिथि समूहमा गएर आज यसरी भन्नुभयो नि अनि त्यो कुरा फेरि उता लगेर सुनाइदिन्थे। अँ त्यो पनि थप्नुपर्छ है हाम्रोमा, के गर्नुपर्छ अरे? तर उताबाट ल्याएको चाहिँ नभन्नु। त्यस्ता थिए, अब बाठा भनौँ कि लाटा भनौँ, हेर्नुहोस् है, बाठा कि लाटा? बाठा भए त सही सत्य मार्ग खोजी गरेर आइहाल्ने हो नि, त्यताबाट ल्याएको चाहिँ नभनौँ राखौँ है। उनीहरूले चाहिँ अब भगवान बुद्धको उपदेश भनेर बुद्धको प्रचार हुँदाखेरि जनता सारा सहरवासी कहाँ न कहाँबाट आएर ओहिरिन्छन् ओहिरिन्छन्। तिथिको आजा पूजा भन्दाखेरि कोही पनि हुन्नन्। आखिरी भात खाने बेलामा एकछिन गरेर आए, अलिकति मनोरञ्जन छ भने गरेर आए, अनि त्यहाँबाट भागे। भगवान्को पालामा नि कहिले हो? अनि ती तिथिहरू किन त्यस्तरी त्यहाँ चाहिँ मान्छे हुन्छन्, हाम्रोमा किन आउँदैनन्? के छ त्यहाँको शक्ति? अझ कसैले त भगवान बुद्धलाई यहाँले मोहनी लगाउनुहुन्छ पनि भन्थे तिथिहरूले। कले हो? अनि त्यहाँबाट कसरी आकर्षण गर्नुभएको रहेछ, त्यो विद्या सिक्नुपर्छ हामीले पनि भनेर त्यसरी गुप्ती हिसाबले उनीहरूका अलिकति विद्वान भनाउँदा खाले छानी छानी पठाउँथे। अनि कहिले काहीँ भिक्षुहरू भिक्षाटन हिँड्दाखेरि भिक्षुहरूलाई नै उनीहरूले तिनैबाट प्रश्न उठाउँथे, हाम्रो धर्ममा यस्तो छ, हाम्रो धर्ममा विपसना गर्नु भन्ने छ, हाम्रो धर्ममा लोभलाई दोषलाई मोहलाई हटाउनु भन्ने छ, र तमहुरकोमा पनि लोभ दोष मोह हटाउनु भन्ने छ भने फरक के भयो? आखिर एकै त हो छ, हेर्नुहोस् है। अब राति आएर खुसुक्क धर्म सुनेर लिएर गए अनि तिनै हाम्रोमा छ भन्दै भने एकै त हो के अरे आखिरी? अनि ती तिथिका चेलाहरूले पनि एकै त हो त हो छ त, पहिला पहिला पो हाम्रा गुरुहरूले नबताइदिएर लुकाएर नि अझ त्यो त हिजो आज पनि छ कि कतैको नि लुकाएर नि भन्ने। अनि त्यहाँबाट भिक्षु आएर भगवान्सँग, भगवान् तिथिहरूले यस्ता कुरा गर्दै थिए, तिमीहरूले फेरि सोधिदिनु पर्थ्यो नि लोभको लक्षण कस्तो छ, लोभको स्वभाव कस्तो छ, लोभको काम कति छ, कति सिमानासम्म काम गर्न सक्छ, त्यो लोभलाई निभाउने उपाय के छ भनेर फेरि तिमीहरूले त्यसलाई अलिकति मसिनी आएर सोधिदिने भने उनीहरूमा त्यो जवाब छैन। यिनीहरूले माथि माथि सुनेर बोक्रो मात्रै बोकेर गएका छन्, साँच्चैमा यिनीहरूमा भित्री गुदेकै पनि छैन, सार लान सकेका छैनन्। यिनीहरूले आएर खुसुक्क आएर सुनेर लिएर गएका छन् तर बोक्रो मात्रै लान पाएका छन्, शब्द चाहिँ लान पाए तर जुन त्यसको रहस्य यिनीहरूसँग पुग्न पाएको छैन। हो त्यो रहस्यलाई तिमीहरूले राम्रो गरी मसिनी आएर सोधेका थियौ भने
उनीहरूले केही जवाब दिन सक्ने थिएनन् र फेरि त्यस प्रकारका कुरा यिनीहरूले गर्न पाउने थिएनन्। भगवान्ले भिक्षुहरूलाई त्यसरी भन्नुहुन्थ्यो र कतिपयले अब त्यसरी खुसुक्क, हिजो आज त झन् सजिलो, खुसुक्क आएर चोरेर सुन्नु पनि पर्दैन नि। हिजो आज त कति देशन आएर इन्टरनेटमा छन् के छन् अनि सबै इन्टरनेटबाट लिएर कानमा यसो लगाएर अनि आनन्द के सुन्नु भएको, यहाँ अरू अरू कथा सुनेको, गाना सुनेको भन्दै सुन्न पनि सक्छन् नि हिजो आज हो भने चाहिँ नि। र त्यतिखेरका तिथि हिजो आज भएदेखि कति खुसुक कति मिसाउँदै भन्थे, तर हिजो आज पनि त्यतिखेरको हावापानी अलिअलि त छ होला नि, छ कि छैन। र विशेष गरी तपाईँ हामीले हेर्न पर्दाखेरि अहिले यो धर्मको रहस्यलाई राम्रो गरी पहिला बुझ्नुपर्छ र अनि त्यसलाई आफूदेखि अलग्गै बनाएर हेर्नुपर्छ। रहस्यलाई राम्रो गरी बुझ्न सकिएन भने ए उहाँहरूले भनेको, भन्तेजीले भनेको एकै रहेछ, एकै त हो छ, तमुहरू पनि एकै हो भन्ने यहाँ पुग्नुहुन्छ पछि। त्यसको रहस्यलाई राम्रो बुझ्न सक्नु भएन भने पुगिन्छ कि पुगिन्न? पुगिन्छ। पहिला पहिला त लुकाएर हो छ नि, अहिले बल्ल अलिअलि भन्न थाले, होइन पहिला छँदै थिएन, अहिले शब्द अलिअलि फेला पारेका हुन् तिथिहरूले नि, बुझ्नुभयो नि। र अहिले विशेष गरी तपाईँ हामीले हेर्न पर्दाखेरि मध्यम मार्ग विपसना भनेको नै विशेष मध्यम हुनुपर्छ। जस्तै दुई कारण जुटेर उत्पत्ति हुन्छ, आँखा र रूप, कान र शब्द, नाक र गन्ध, जिब्रो र रस, काय र फर्व, मन र धम्म, हो यिनी छ आयतन भित्री, छ आयतन बाहिरी। यिनी आयतनहरू जुटेर, आयतन जुटेर यो पञ्चखण्ड उत्पत्ति भएको हुन्छ भने जुन यहाँ भित्री भइएको आयतनमा पनि जुन चक्षु प्रसाद रूप छ, कर्मज रूप, त्यो म होइन, मेरो होइन, आफूले बनाएको केही पनि छैन। जस्तै स्वत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद रूप, काय प्रसाद रूप, हृदय वस्तु, यिनी रूपहरू जो छन् बाहिरबाट ठोक्किने रूप आरमण पनि म होइन, मेरो होइन, हो त ठोक्किने रूप भन्दा जति यिनी आँखाले देखिने जति सबै यिनी बाहिर ठोक्किने रूप हुन्, यिनी रूप आरमण हो। जति शब्द कानमा ठोक्किने जति यिनी आरमणहरू शब्द, त्यो शब्द पनि म मेरो होइन। अनि म मेरो नभइएका दुई कारण जुटेर उत्पत्ति भइएको देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, अनि कायमा दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो, अनेक प्रकारको उत्पत्ति हुने मन, अनि जो मनमा उत्पत्ति हुने सोचाइ मनहरू, लोभ मन, द्वेष मन, मोह मन, राग मन, डाँड मन, आरिस मन, श्रद्धा मन, सती मन, यिनी मनमा उत्पत्ति हुने, अनि यिनी दुई कारण जुटेर उत्पत्ति भइएको खण्ड चाहिँ म हुन्छ त, मेरो हुन्छ त। उत्पत्ति हुने बित्तिकै बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। तपाईँ हामी नयाँ उत्पत्ति भएकोले बाँचेको हो नि त। यदि यहाँ बिग्रेर नयाँ उत्पत्ति भएन, अब कुनै मन पनि उत्पत्ति हुन सकेन भने मरियो। अहिले जस्तै खोलामा पानी बगिरहेको छ, त्यो खोलो केले रहेको भन्दा नयाँ आइरहेको पानीले गर्दा खोलो भइरहेको छ। जब बगेर गएर नयाँ आउन रोकियो भने बित्तिकै के हुन्छ? नयाँ रोकिने बित्तिकै सुक्छ। अहिले यहाँ पनि नयाँ उत्पत्ति भइरहेकोले तपाईँ हामी बाँचेको, मरेको भने पनि ए मरो अरे भने पनि कुनै नौलो कुरा होइन, नयाँ उत्पत्ति हुन छोडेको, बुझ्नुभयो नि। आँखामा रूप आरामण ठोकिन सकेन, किन भन्दा प्रसाद रूप छैन। अब यो कर्मले भएको प्रसाद रूप, प्रसाद रूपको कर्म सकियो, मरो, अनि आँखाको प्रसाद रूप मर्दाखेरि रूप ठोक्किन सक्दैन, रूप ठोक्किन नसक्दाखेरि देख्ने मन पनि उत्पत्ति हुँदैन। त्यस्तै गरी कानको प्रसाद रूप पनि कर्मले दिएको थियो, कानको कर्म सकियो, प्रसाद रूप मर्यो, प्रसाद रूप मरेपछि शब्द ठोक्किन सक्दैन, शब्द ठोक्किन नसकेपछि सुन्ने मन पनि उत्पत्ति हुँदैन। त्यस्तै नाकमा भएको प्रसाद रूप सकियो, गन्ध ठोकिन सकेन, जिब्राको प्रसाद रूप मर्यो, गन्ध ठोकिन सकेन, प्रसाद रूप मर्यो, मर्दाखेरि जीवित रूप पनि छैन, जीवित रूप पनि छैन। अनि अब सबै मरे,
हृदय वस्तु अंतिम में हो, यो अंतिम अलिकति ढुकढुकी छ है, अब अलिकति त्यतिखेर अब हेर्दै छ उले, अब अर्को भवतिर तानिँदै छ, अब उले गरेका कर्महरूले कहाँ हो तोक्ने, अब पहिला पहिलादेखिबाट गरेका अहिले गरेका कर्म कति छन् छन् नि त नि, पाप कर्म र पुण्य कर्म, अब तिनको समय आयो कि आएन, अब यहाँ धुकधुकी मात्रै भयो, यसो छाम्दाखेरि यसो नाडी अलिअलि त रहेको छ धुकधुकी, भन्छ कि भन्दैन, अलिअलि त रहेको छ, ए सास फेरेको छ कि छैन, त्यसरी हेर्छन् नि त। जब त्यो धुकधुकी भएको बेलामा हृदय वस्तु रूप कमजोर हुँदै गएको छ, मनायतन कमजोर हुँदै गएको छ, कमजोर हुँदाखेरि अनि यहाँ कमजोर ठाउँमा उत्पत्ति भएको मन जति सबै कमजोर हुन्छ, तागा छैन त्यसमा, तागा छैन र अब जाने निमित्त देखिरहेको हुन्छ, मरेर अब कहाँ उत्पत्ति हुने हो त्यो निमित्त देखिरहेको हुन्छ, अनि गत्य निमित्त देखिरहेकोमा अनि त्यही गत्य निमित्तमा तानिएको हुन्छ मन मर्ने बेलामा, हो त्यो गत्य निमित्तमा तानिँदा तानिँदै अब यहाँबाट उत्पत्ति हुने शक्ति सकियो, मनायतन र धम्म आरमणको स्पर्शलाई आएर स्पर्श ग्रहण गर्ने शक्ति छैन भनेदेखि अब ठोक्किन छोडो, बुझ्नुभयो नि। जब यहाँ धम्म आरमण र मनायतन स्पर्श हुन छोड्यो भने यहाँ मन उत्पत्ति हुन पनि छोड्यो, अब मन उत्पत्ति नभएपछि मर्यो, के भयो वास्तवमा मर्यो भनेको नयाँ उत्पत्ति नभएकोलाई भनेको, अहिले हामी मरे छैनौँ भनेको के हो, नयाँ उत्पत्ति भइरहेको छ। वास्तवमा हेर्ने भनेदेखि क्षण क्षणमै त हामी मरिरहेका हौँ नि, केले बाँचेको भन्दा नयाँ उत्पत्ति भइरहेकाले, क्षण क्षणमा त्यो पानी त बगेको गइरहेछ नि, तर केले खोलो अडिएको छ भन्दा नयाँ आइरहेकाले, नयाँ बगेर आइरहेकाले खोलो भइरहेको छ, बुझ्नुभयो नि। अहिले पनि नयाँ उत्पत्ति भइरहेकाले बाँचेको, नयाँ उत्पत्ति भइरहेकाले बाँचेको बाँचेको हो भन्ने छ, तर को बाँचेको चाहिँ नभन्नुहोस्, अहिले यहाँ बोल्न सक्ने के गर्न सक्ने भइरहेको छ नयाँ उत्पत्ति भएको खण्ड, किन भन्दा उसको कारण सकिएको छैन, रूपको कारणमा पनि कर्म चित्त ऋतु आहारले कारणले उपकार गरिदिइरहेको छ, बुझ्नुभयो नि। अनि नामको कारण पनि आरणद्वार यिनीहरूले स्पर्श काम गर्न सकिरहेको छ, हो त्यो उसको काम कारण नसकेकोले गर्दाखेरि कार्य उत्पत्ति भइरहेको छ र हामी बाँचेको भनिएको, वास्तवमा नाम्रोको लहर चलिरहेको मात्र हो। मर्यो भने पनि यो लास त अब रन्छ कि रहन्न, रहेको लासलाई गएर यत्तिकै राख्न हुन्न भनेर गएर कसैले मट्टी खनेर गाड्ने गर्छन् भने कसैले आगो झोस दिने गर्छन्, कसैले गाड्छन् कसैले आगो झोस्छन्, त गाडे पनि आगो झोसे पनि अब यत्तिकै फ्याँकिदियो भने ऊ तिब्बतिर हो भने त्यो लासलाई लिएर गए जङ्गलमा अनि एकै गरी टुक्रै टुक्रा काटेर अनि गिद्धहरूलाई बाँड्छन् लासलाई, मरेका लासहरू उनीहरूले चाहिँ आफू मरे पनि आफ्नो दान पारमी चाहिँ नहराओस् अरे, महायानाहरूको नि त, आफू मरेर गए तापनि यो शरीर मफतमा खरानी किन बनाउने, यो शरीर मफतमा मट्टीमा किन गाड्ने, यो शरीर पनि अझै खाने प्राणी छन् भने तिनीहरूलाई दिने उहाँहरूको चाहिँ, त्यही भएर मान्छे मरे भनेदेखि अनि यो शरीर लिएर गए अनि शरीर लास लिएर गएर अनि टुक्रा टुक्रा काटेर अनि अन्तिम अब यो शरीर दान गर्दैछौँ, खाने जति प्राणीले खाओ त्यसरी दिन्छौँ तिब्बतिर, बुझ्नुभयो नि। राम्रो लाग्यो कि लाएन, मन पर्यो, आवाज आएन है, म्यामामा चाहिँ म्यामामा पनि दान गर्छन् नि दान गर्नेले, तर म्यामामा कसरी दान गर्छन् भन्दाखेरि कसैले पहिले सुरु गएर अस्पतालमा गएर कागजपत्र गरिरहेका हुन्छन्, म मरेँ भने मेरो यो शरीरमा काम लाग्ने चिज जति सबै दान गर्छु निकाल्नुहोस् भनेर पहिले हस्ताक्षर गरेका हुन्छन्, यदि नमर्दै अगाडि नै निकाल्न पर्ने चिज छन् भने अब मर्न 5 मिनट छ 10 मिनट छ भनेदेखि त्यतिखेरै निकाल्दा पनि हुन्छ,
हेर्नुहोस् है, काम लाग्ने चिजहरू निकालिराख्न सक्नुहुन्छ उहाँ, र यहाँ पनि हस्ताक्षर गर्ने छन् यामामा चाहिँ। यामामा चाहिँ फेरि मान्छेलाई नै काम लगाउनलाई, जस्तै अब आँखा, आँखाहरू अब पहिले त्यसरी दान गरेको छ भने आँखा पहिले निकालेर राखे, त्यसलाई नबिग्रिन गरेर राखे, अनि त्यहाँबाट आँखा चाहिनेलाई अनि फेरि आँखा हालिदिए त्यस प्रकारको, र त्यसरी दान गर्ने यहाँ पनि छन्। उहाँ चाहिँ अब त्यो लासलाई लिएर गए, अब त्यसरी दान गर्ने पनि उहाँ होला, लासलाई लिएर गएर टुक्रे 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 टुक्रा काटेर पनि दान गर्छन् तिब्बतमा महायानाहरूले। महायानाहरूको चाहिँ उनीहरू चाहिँ हामी बोधिसत्व हौँ भन्छन् धेरैले, हामी एक दिन भगवान् भएरै जाने। कसैले चाहिँ सम्मा सम्बुद्ध भगवान् हुन सकिएन भने पनि अग्र श्रावक भएर जाने, कसैले चाहिँ अग्र श्रावक हुन सकिएन भने पनि महाश्रावक भएर जाने, कसैले चाहिँ अग्र श्रावक महाश्रावक हुन सकिएन भने पनि भगवान्लाई नै स्वयं भेटेर अनि भगवानकै साथमा शासन गर्नमा धेरै सहयोग पुर्याएर त्यतिखेरै परिनिर्वाण हुने, अहिले निर्वाण नलिने अरे उहाँहरूको सिद्धान्त। बुझ्नुभयो नि? मन पर्यो तपाईँहरूलाई? मन पर्यो? यहाँ म्यामामा चाहिँ म सम्मा समुद्र भगवान् हुने गरी पारमी धारण गर्छु भन्ने मान्छेमा पनि भेटेछु, भिक्षुमा पनि भेटेको छु, म्यामामा पनि भेटेको छु। तर अब व्याधित मिलिसकेको छ या मिलेको छैन थाहा छैन, तर उहाँहरूले चाहिँ म सम्मा सम्बुद्ध हुने पारमी धारण गर्छु भन्ने चाहिँ भेटेको थिएँ मैले। अनि एक वर्गी चाहिँ अलि नौलाखाले एक वर्गी चाहिँ कस्ता भेटे भन्दाखेरि, उहाँले धर्मदानको रूपमा यिनै धर्मवाणीहरू लेखेर तिनी सबै पन्ना बाँड्नु भएको थियो। उहाँले अमरापुरा सोचेयममा त्यहाँ हाम्रो सङ्घ परिवासको समयमा तलबाट लेख्नुभएको थियो, इदमे बुन्यम पति संविद पत्र ज्ञानस पचय हो तु। अरे उहाँले लेख्नुभएको, इदमे बुन्यम पति संविद पत्र छ अभिज्ञान ज्ञानस पचय हो तु भनेर, अनि त्यो लेखेको पढे, अनि त्यो पढ्ने बित्तिकै मेरो मनमा भयो कि पति संविद पत्रको युग चाहिँ भगवान परिनिर्वाण नहुँदै 500 वर्ष, ए भगवान परिनिर्वाण भएर 500 वर्षभित्र मात्रै हो, 500 वर्ष कटेपछि पति संविदा छ अभिज्ञान हुने रहन्छ, 500 वर्षपछि चाहिँ हुँदैनन् भन्ने मैले भेटेको थिएँ। अनि उहाँलाई गएर फेरि सोधेँ, तपाईँको प्रार्थना पति संविदा पत्र छ अभिज्ञानको अरहन्तको प्रार्थना छ, यो प्रार्थना अनुसारले हो भने तपाईँले अहिले विपसना गर्नुहुन्न, अहिले यदि निर्वाण मिल्छ भने लिनुहुन्न सोधेँ मैले। सोद्धाखेरि मैले अहिले लिन्न भन्नुभयो उहाँले, म विपसना गरे पनि ज्ञान छिप्पिने गरी गर्दिनँ, मैले खन्दला मनन मात्र गर्छु। अरे जगाइका भन्दै यहाँ पनि तिन चारपट्टि आउनुभएको छ उहाँ, अनि किन त पट्टि संविदा पत्र भन्नुभयो? अलिकति यो संसारको विषयमा छर्लङ्गै धेरै कुरा बुझेर धेरैलाई आफूले पनि एक प्रकारले हित गर्न पाऊँ भन्ने मेरो त्यो चेतना हो भन्नुभयो। अहिले भगवान्ले कति कष्टले यो शासन खडा गर्नुभयो, आफ्नो सारा जिन्दगी शासनको लागि चुर्लुमै डुबाइदिनु भएको 4 असंख्य 1 लाख कल्पसम्म त्यत्रो परिश्रम गरेर यो शासन हामीलाई सजिलै दिनुभएको छ भने आफूलाई पनि एक प्रकारले भगवानको उपकारलाई पनि सम्झेर अलिकति त आफूले पनि परिश्रम उठाउँ न भनेर मैले चाहिँ अहिले यो प्रतिज्ञा गरेको छु भन्नुभयो। अनि तपाईँलाई त अझै त्यसो भए पारमी धारण गर्नुपर्छ, पारमी गर्ने हिम्मत चाहिँ कतिको छ भनेर सोधे। यदि मलाई यतिखेर कोही आँखा नभएका व्यक्तिले आँखा चाहियो भन्यो भने एउटा आँखो चाहिँ मैले अहिले पनि दान गर्न सक्छु भन्नुभयो उहाँले, ती भन्थेले नि। अनि मैले भने तपाईँलाई पारमी नै धारण गर्नु छ भने एकैटे सम्मा सम्बुद्धको पारमीलाई कोसिस गर्नुहोस् न भने मैले, किन सानो तिनो लिने लिइसकेपछि भने
सम्मा सम्बुद्धको पारमित बहुत लामो संसार छ। प्रज्ञाधिक हो भने व्याधिक मिलेका दिनदेखिबाट चार अवस्थासँग एक्ला कल्प हो, आफू त केही व्याधित पनि नभएको व्यक्ति। व्याधित लिनैलाई कति पारमी चाहिन्छ। त्यसो हुँदाखेरि वीर्याधिक भगवान् हो भने सोह्र असङ्ख्य एक्ला कल्प। त्यति लामो संसार सम्झिँदा त डर लाग्छ भन्नुभयो। त्यति लामो संसार डर लाग्छ भने अग्र श्रावकको पारमी लिनुहोस् न, सारिपुत्र जस्तो ज्ञानमा एतद् अग्र भने। एक असङ्ख्य एक्ला कल्प भन्ने पनि बहुत दूर भयो, त्यति लामो पनि हिम्मत छैन मेरो भन्नुभयो उहाँले। त्यति लामोसम्म पारमी धारण गर्ने हिम्मत छैन भन्नु। त्यसो भए महाश्रावक नै माग्नुहोस् न त, महाश्रावकको प्रार्थना गर्नुहोस् भने। महाश्रावक पनि धन्य एक्ला कल्प जति जानुपर्छ। अहिले मागेको त पट्टी संविधा पत्त अरहन्त त पारमी यति कल्प भन्ने नै छैन, थोरै पारमीले पनि मिल्छ। यदि पछि आउने अरिमित्रीय बुद्ध भगवान् भेट्न सके भने त्यतिखेर पनि मौका छ। पट्टी संविधा पत्र त त्यति लामो पारमी चाहिँदैन र त्यतिसम्मलाई चाहिँ मैले हिम्मतै गरिहेरेको भन्नुभयो उहाँले नि। कस्तो लाग्छ तपाईँहरूलाई? र सबैलाई एकजना एकजनाको मिल्दैन नि विचार, मिल्छ त कसैलाई चाहिँ? अब अहिल्यै मिल्छ भने अहिले यो दुःखबाट पार पाउन पा भयो। तर यो विचारलाई महायानहरूले चाहिँ के भने रहेछन् भन्दाखेरि, नेपालमा म एक दुईजनासँगबाट सुनेको, मतलबी हुन्। अरे हेर्नुहोस् है, भगवान्ले त्यति कष्ट गरेर प्राणीको हितको लागि उहाँले यो शासन खडा गर्नुभएको, आफूले भेटेको बेलामा त धेरैको हित गर्छु भने आफ्नो मन पनि हुनुपर्ने नि। अहिले त मिलेको मात्रै लिएर थपक्क एक्लै जान्छु भन्ने खाले मतलबी अरे उहाँहरूको भनाइ है। गर्दाखेरि उहाँहरूको भनाइ पनि नराम्रो भन्न त भएन नि, भयो त? आफ्नो विचार पनि नराम्रो भन्न त भएन नि, भयो त? किन आफ्नो विचार पनि छुटकारा हुने इच्छा, यो पनि पारमी नै हो। छुटकारा हुने इच्छा भएको नै पारमी चित्त हो नि त, बुझ्नुभयो नि? छुटकारा हुने इच्छा नै पारमी चित्त हो, यो पनि राम्रो हो। धेरैको कल्याण गरेर बल्ल जान्छु भन्ने पनि त्यो पनि राम्रो हो। त्यो त साधारण व्यक्तिले सक्ने कुरा होइन नि त, हो त? साधारण व्यक्तिले सक्ने कुरा होइन नि, बहुत ठुलो हिम्मत भएकाले मात्रै सम्मा सम्बुद्धको पारमी धारण गर्न सक्छन्। सानो तिनो हिम्मत वालाले सक्दैनन्, सक्छन् त? एउटा जताततै रियाल सिगान बनाएर लौरो टेक्दै यति यति दारी जटा मैलै धैला भएर एउटा धोतीको भरमा लङ्गोटी लगाएर अनि आएर बुद्धलाई, मलाई घरमा दुःख भयो, काम गर्ने कामलाई कोही पनि भएन, कमारको रूपमा तपाईँका छोराछोरी दिनुहोस् भनेर बेसन्त राजालाई माग्दाखेरि केही जै नमानिकन एकैले सङ्कल्प गरेर दिनुभयो आफ्ना छोराछोरी। अनि घिसार्दै लिएर जाँदाखेरि परबाट उनीहरूलाई बहुत दुःख भएर त्यहाँबाट फुत्केर फेरि आए, पछि पछि उनी आए ती ब्राह्मण। पिताजी यी ब्राह्मणलाई त नदिनुहोस् न, हामीलाई बरु अरूलाई नै दिनुहोस्, यो ब्राह्मण मान्छे ठिक छैन, यसले बहुतै हामीलाई दुःख दिने रहेछ भन्दाखेरि अब उहाँ दिइसकेका राजा हुन्। अनि फेरि आएर अनि ती बाँधेर पिट्दै पिट्दै लान्छ सामुन्ने, राजाका सामुन्ने। एउटा राजाले आफ्ना छोरालाई, आफ्नो मुटु जस्तो माया गर्ने छोरालाई अनि त्यसरी दान गरेर अनि राजाकै अगाडि कुट्दै कुट्दै रुवाउँदै रुवाउँदै लगेको हेर्दा कस्तो हुन्छ होला सोची हेर्नुहोस् त, हेर्न सकिन्छ होला? तमुहरूले आफ्ना ती साना छोराछोरीलाई आफ्नै आँखाको अगाडि त्यसरी कुट्दै कुट्दै कमारो बनाउनु लगाएको यस्तो सोची हेर्नुहोस् त, सजिलो कुरा हो त? त्यस्ता त्यस्ता विषयमा पनि अलिकति पनि चित्त नहल्लिकन म यतिखेर सम्मा सम्बुद्ध पारमीको लागि आचरण गर्दैछु, मलाई अरू केही पनि चाहिँदैन,
मैले लोकको हित कल्याण गर्न पाए भयो भनेर अटल भएर रहनु पर्छ। बुझ्नुभयो नि? त्यसो हुँदा समाज सम्बुद्धको पारमै सजिलो पारमै होइन नि, पट्टि संहिता पत्र त सजिलो हो। र तपाईँ हामी चाहिँ अब त्यति लामो जाने व्यक्ति होइन, हामी मतलबी भने पनि अब केही लागेन, मतलबी भने पनि केही लागेन, अहिले मिले अहिले लिन्छु। यो जन्ममा श्रोतपन सकृतगामी हुन सकिन्छ भने यही जन्ममा हुने, यही जन्ममै हुन कोसिस गर्ने व्यक्तिमा चाहिँ के जरुरत छ त भन्दाखेरि कतै नहलिकन अटल हुन जरुरत छ। अतीतम नान्वा गमेय, अतीत बितेकालाई पनि नसोच्नु, जो भयो भयो। भगवान्ले देवताहरूलाई, ज्ञान कमजोर भएका देवताहरूलाई भद्रक रथ सूत्र भनेर भनिदिनु भएको, न पटी कङ्खे अनागतम, अनागतम हुनेवालालाई पनि फेरि गएर नसोच्नु, यस्तो गर्न पा उस्तो गर्न पा नसोच्नु। कोही बेलामा ध्यान बस्दा बस्दै योगीहरूमा हुन सक्ने कुरा नि, यो ध्यान त बहुत राम्रो हो, अब यहाँबाट घर गएर यति यति गरेर अब दुई चार सालमा त म सबै त्यागेर त्यहाँबाट त म ध्यान गरेँ भने त एकरो गर्छु। हेर्नुहोस् है, अहिले मिलेको मौकामा गर्नु नि, किन कल्पना गर्ने हो कि होइन? अहिले मिलिरहेछ मौका, साँच्चै कोसिस गर्नु नि। मिलेको मौका चाहिँ साँच्चै कोसिस नभइकन एकैचोटि अनागतलाई सम्झेर यति वर्षपछि यति यति गरिदिएपछि घरमा पनि ढुक्कै हुन्छ, त्यहाँबाट त म सबै छोडेर एकै शोक एकै भोग कुरा अरहन्त नै अहिले भइहाल्छु कि जस्तो नि सोचाइ चाहिँ, सोचाइ चाहिँ यो योगीहरूमा आउन सक्ने कुरा नि। आउँछ कि आउँदैन होला? हेर्नुहोस् है, तर मध्यम भनेको अनागततिर पनि नजानु, केही सोचाइ नै आउन नदिनु, जो बितेकोलाई पनि जो भयो भइगयो, पहिला पहिला गल्ती गरिएको थियो भने पनि गरियो अब केही त लागेन, त्यसलाई पनि गएर पछुतो नगर्नु। कसैको चाहिँ जब यो कुकुच्च भन्ने कुरा दुई प्रकारले आउँछ नि त, जब ध्यान बसेर समाधिमा गएपछि मैले यस्ता यस्ता गल्ती गरेको थिएँ, यस्तो गल्ती गरेको व्यक्ति त कहाँ निर्वाण गइन्छ र, यो जन्म त हुँदैन, केही गल्ती नगरेको राम्रो जन्म फेरि लिन पा भन्ने पनि हुन्छ कसैलाई, कुकुच है कुकुच, आफ्ना गल्ती चाहिँ अरू बेलामा चाहिँ सम्झना आउँदैन, ध्यान बसेको बेलामा चाहिँ यिनी यिनी गल्ती छन्, मेरो मन त यस्तो छ, त्यस्तो हुँदा यस्तो व्यक्ति कहाँ निर्वाण गइन्छ र, त्यस्तो पनि हुन्छ योगीहरूमा, हुन्छ कि हुन्न होला? हुन्छ। त्यही भएर अतीतमा पनि नजाओस् मन, अब पृथकजनको मन हो नि, आर्यको जस्तो पवित्र कहाँ हुन्छ र, पृथकजनको मन पृथकजन जस्तै नै हुन्छ नि, पृथकजनको मन केलेसले भरिएको हुँदाखेरि दुर्गन्ध फैलेको हुन्छ, आफू हिम्मत हारेर भयो त, आफू हिम्मत हारेर भएन। र अतीततिर पनि नजाओस्, अनागततिर पनि नजाओस्। अनागततिर गयो भने लोभ अगाडि सर्छ, अतीततिर गयो भने पीरतिर जान सक्छ। त्यसो हुँदाखेरि पचुपन्नञ्च यो धम्मम्, जुन अहिले पचुपन्नमा उत्पत्ति भइरहेको छ धर्म, जस्तै आँखा कान नाक जिब्रो शरीर मन, तपाईँ हामीमा यिनी छ द्वार मात्रै छन्, बाहिरबाट ठोक्किने छ आयतन छन्, रूप शब्द गन्ध रस पर्स धम्म, जहाँ जहाँ जुन जुन आरम्भ ठोकेको छ त्यहीँ त्यही खण्ड उत्पत्ति भइरहेको हुन्छ, जुन जुन जहाँबाट आरम्भ ठोकिन्छ त्यहीँ त्यही खण्ड उत्पत्ति भइरहेको हुन्छ, उत्पत्ति हुने खण्ड पनि उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको हुन्छ, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भइरहेको हुन्छ। तर योगीहरू चाहिँ अतीततिर पनि नगइकन अनागततिर पनि नगइकन अहिले वर्तमानमा के हुँदैछ, कहाँ उत्पत्ति भएको छ, भयो बिग्रियो, बिग्रियो भनेदेखि बिग्रेको यो पालि देखे, त्यता पनि नजानु, बिग्रेको यो पालि देखे भन्ने सोचुन्जेल कहाँ कहाँ कति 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 हुन्छन् हुन्छन्, ठ्याक्कै अडिनु, देखे भयो, बुझ्नुभयो नि, देख्यो भयो, अनित्य अनित्य भनेर मनले पनि
अनि त्यो त्यसले ढल्काइदिनु, अनि त्यो भनेर जानिदिनु, अनि त्योमै ज्ञान लगाइदिनु। भयो बिग्रियो, भयो बिग्रियो, भयो बिग्रियो, जान्दिराख्नु। त्यो बिग्रियो अर्को आउँछ, जस्तै कि बग्दैछ भने सिधा हेर्ने व्यक्तिले गयो आइरहेछ, गयो आइरहेछ, ए गयो कहाँ पुग्यो अरे बगाएर भनेर त्यतापट्टि नजानु, कहाँबाट आउँदैछ त्यता पनि नजानु, सिधा मात्रै हेर्नु। बुझ्नुभयो नि? जस्तै यहाँ उत्पत्ति विनाश जे जे हुन्छ, भयो बिग्रियो, बिग्रियो, भयो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, जहाँ जहाँ बन्छ त्यहीँ त्यहीँ बिग्रिरहेको छ। त्यो अनित्यलाई जान्दिराख्नुहोस्, अनित्यलाई देखिदिइराख्नुहोस्। अनित्यलाई एकपालि देख्नुभयो भने एकपालि विपसना ज्ञान दर्शन समाधि ठिक हुन्छ। बुझ्नुभयो नि? अनित्यलाई एकपालि देख्नुभयो भने एकपालि विपसना ज्ञान दर्शन समाधि ठिक हुन्छ। विपसना ज्ञान दर्शन समाधि ठिक हुने बित्तिकै यिनी मिथ्या दृष्टि वितिकमा दृष्टि पनि हटेर जान्छ, उठान दृष्टि पनि हटेर जान्छ, अनुसय माथिल्लो अनुसय पनि हटेर जान्छ, अति अनुसय मात्र रहेको हुन्छ। योगीहरू बुझ्नुभयो नि? अनुसय मैले अस्ति भन्दाखेरि दुई प्रकारका भनेको थिएँ नि, एउटा अनुसय, अर्को अति अनुसय। हो त्यो अति अनुसय चाहिँ त्यो चाहिँ मार्ग ज्ञानले मात्रै हटाउँछ, विपसना ज्ञानले अनुसयसम्म हटाइदिएको हुन्छ, तर अति अनुसय मसिनो रहेको हुन्छ। र जब यसरी खण्ड उत्पत्ति भयो, विनाश भयो, बन्यो, बिग्रियो, बिग्रियो, बिग्रेकोमा ज्ञान हुने बित्तिकै विपसना ज्ञान त भइसक्यो नि, त्यहाँ भयो कि भएन? अगाडिको बन्ने बिग्रिने पछाडिको ज्ञान, अगाडि बन्ने बिग्रिने पछाडि ज्ञान, बन्ने बिग्रिनेका पछाडि एकनास ज्ञान आउन सक्यो भनेदेखि समुदाय सत्य काटिरहेको हुन्छ। तणहा आउन पाएन, क्लेश आउन पायो त? तणहा आएन भने उपादान पनि हुँदैन, उपादान भएन भने कर्म भव पनि हुँदैन। तिन कोठो त काटियो, तिन कोठो के भयो? काटियो। तिन कोठोले गर्दा यहाँ चार कोठोमा जोडिएको हो नि त, तिन कोठो नै काटियो भने चार कोठामा जोडिन्छ त, समुदाय काटियो। एक पाइलो काटिँदाखेरि एक पाइलो निर्माणतिर सरियो, एउटा पाइलो निर्माणतिर गयो। बुझ्नुभयो नि? निर्माणतिर एक पाइलो सारेको पारमी त्यो सानो तिनो पारमी कहाँ हो र? तमहरूले आजीवन गरिएका दान शीलका पारमी भन्दा एउटो पाइलो निर्माणतिर सारेको विपसना ज्ञानको पारमी त ऊ त प्रज्ञा पारमी हो नि त। एक पाइलो निर्माणतिर सरौ, फेरि अर्को पाइलो देख्नु, अर्को पाइलो निर्माणतिर सरौ। देखाइ जति प्रष्ट हुँदै जान्छ उति निर्माणको नजिकै पुग्दै जानुहुन्छ। अनि हेर्ने व्यक्तिले अघि भने चाहिँ अब यहाँ यसरी दुइटा ठोकेर उत्पत्ति भयो भने यो चिसोलाई मात्रै जान्दिनु, हातलाई पनि नलिनु, कटोरो भन्नेलाई पनि नलिनु, चिसो स्वभाव हो। यो परमार्थलाई मात्रै आफूले मनन गर्न सक्यो भने बल्ल अनित्यलाई जानिन्छ नि त। प्रज्ञाप्तिलाई हेर्ने भने अनित्यलाई जानिँदैन, परमार्थलाई हेऱ्यो भने बल्ल अनित्यलाई जानिन्छ। जब त्यो परमार्थमा ज्ञान यथार्थ हुँदै गयो भनेदेखि सुरुखमा त अब हात शरीरदेखिबाट नै देखिन्छ, फरफर भयो, कहाँनिर भयो, यहाँ भयो, वहाँ भयो भन्ने। साँच्चै ज्ञान तेजिलो हुँदै गएपछि प्रज्ञाप्ति हराउँदै जान्छ, परमार्थ मात्रै प्रष्ट हुँदै जान्छ। योगीहरू बुझ्नुभयो नि? परमार्थहरू प्रष्ट हुँदै जान्छ। जति परमार्थ प्रष्ट हुँदै गयो उति ए म मेरो मैले भने त एउटा केही पनि छैन, म भन्ने साँच्चैमा छैन भन्ने आफ्नै ज्ञानबाट अब प्रष्ट भयो, आफ्नै ज्ञानबाट प्रष्ट भयो। बुझ्नुभयो नि? हो यो दृष्टि अरूको भनाइले होइन कि आफ्नै ज्ञानबाट नै यो दृष्टि हटाउन सक्ने भयो। हो त्यसरी खण्डको जो परमार्थलाई राम्रो गरी हेर्दै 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 जानुपर्छ। त्यो हेरेको क्षणिकमा कतै नढल्किकन एउटा बिग्रियो, बिग्रिसकेकामा पनि फेरि नतानिने, जो उत्पत्ति भएको छ त्यसलाई फेरि जान्दिहाल्ने। केही पनि उत्पत्ति भएको छैन, प्रष्ट रूपमा हेर्ने केही पनि छैन भने श्वास प्रश्वास त चलिरहेको छ, श्वास प्रश्वासलाई हेर्दा हुन्छ। कसैको समाधि राम्रो भएको बेलामा, समाधि राम्रो भएको बेलामा चित्त सङ्गलो भएको हुन्छ, चित्त मन सङ्गलो भएको बेलामा अति मसिनो भएर जान्छ, र श्वास प्रश्वास पनि कोही बेलामा अति नै मसिनो भएर मैले सासै फेरे छैन कि जस्तो पनि हुन्छ,
सासै फेरे छैन कि जस्तो पनि हुन्छ, अति मसिनो हुन्छ। अति मसिनो भएर थमाउने अप्ठ्यारो पनि हुन जान्छ। जब त्यो अति मसिनो भएर श्वास प्रश्वास हेर्न सकिएन भने मैले त सासै फेरे छैन कि अब भन्ने मन भयो कि होइन, त्यही मनलाई हेरिदिनु जस्तो छ फेरि, त्यही मनलाई हेरिदिनु जस्तो फेरि त्यो मन अनित्य देखिहाल्यो। यदि अब हेर्दा हेर्दै उत्पत्ति विनाश देखिएन कतै पनि भने ला अहिले त कहीँ पनि छैन, कहाँ हेर्ने होला, कहाँ हेर्ने होला भन्ने मन त भयो कि भएन, कहाँ हेर्ने होला भन्ने मनलाई फेरि हेरिदिनुहोस् त त्यो मन छ, त्यसैलाई फेरि हेरिदिइहाल्नु। यो मन बाठो हुन आयो भन्ने बित्तिकै त्यसलाई फेरि हेरिदिइहाल्नु, यो मनलाई बाठो हुन नदिनु, जान्ने हुन नदिनु। कहिले काहीँ त यो मन बाठो भएर कल्पनातिर कुद्छ नि त, बाठो पल्टिन्छ कि पल्टिन्न हो, त बाठो पल्टेको पनि म मेरो हो कि मन हो केही मतलब छ। त्यसैले अनित्य हेरिदिइहाल्नु, अनित्य देख्ने बित्तिकै ऊ दुःख सत्य भइसक्यो, अनित्य भेट्ने बित्तिकै दुःख सत्य भइसक्यो, दुःख सत्यलाई जान्ने बित्तिकै समुदाय सत्य काटिसकेको हुन्छ योगीहरू। त्यस कारणले अतीतमा पनि नगइकन अनागततिर पनि नगइकन मध्यम बीजबाट, मध्यम मार्ग भनेको बीजबाट, पचुपन्न च यो धम्म हो तथा तथा उपसति, जहाँ जहाँ उत्पत्ति हुन्छ वर्तमानमा आँखा कान नाक जिब्रो शरीर मन यतिमै हो उत्पत्ति हुने, जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ ज्ञान लगाइदिइराख्नु, जहाँ जहाँ उत्पत्ति हुन्छ ज्ञानले त्यहीँ त्यहीँ हेरिदिइराख्नु। यदि उत्पत्ति भएको ठाउँमा ज्ञान लागेन भन्ने बित्तिकै त्यता अज्ञानताले गर्दाखेरि अनि फेरि उद्धस्त हुन्छ, तानिन खोज्छ। यदि उत्पत्ति भएमा ज्ञान लागेन भन्ने बित्तिकै अब चिलायो, चिलाएको उत्पत्ति भएकोमा अनित्य हेर्ने ज्ञान लागेन भन्ने बित्तिकै कनाउन गइयो कि गइएन, ए चिलायो त्यहाँ अप्ठ्यारो भयो गएर कनाइदे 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 यहाँबाट अराउँछ, यहाँ कनाउन गइयो अब यता कनाउन गइयो, हेर्नुहोस् है ज्ञान लाग्न पाओ त। त्यसो हुँदाखेरि जहाँ जहाँ उत्पत्ति भएको छ त्यहाँ त एक न ज्ञान लगाइदिइराख्ने भने कनाउन जाने भन्ने पनि छैन, कनाउनै नपरिकन बिग्रिरहेको छ, बुझ्नुभयो नि। र विशेष मध्यममा अडिन सक्नुपर्छ, त्यसलाई चाहिँ भोलि पनि फेरि भन्दै जान्छु, आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ।